सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर अनलाइन खबर साथमा म छु लीलाजङ साई। यसपटक मोहनियाल गाउँपालिकाको 6औं गाउँ सभा स्वास्थ्य, शिक्षा, रोजगार र कृषिमा आधुनिकीकरण, विकासका लागि पूर्वाधार र पर्यटनको सहजीकरण भन्ने मूल नाराका साथ मोहनियाल गाउँपालिकाको 6औं गाउँ सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरिएको भिडियो तपाई माझ ल्याएका छौं। मोहनियाल गाउँपालिकाको 6औं गाउँ सभा गाउँपालिकाका अध्यक्ष नवल सिंह रावलको सभा अध्यक्षतामा भएको गाउँ सभामा गाउँपालिकाका उपाध्यक्ष पूजा बुढामगरले आर्थिक वर्ष 2077-78 को लागि प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। बुधबार अर्थात् असार 10 गतेको गाउँसभाको कार्यसूचीमा आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत तथा छलफल रहेको थियो। यस वर्षको नीति तथा कार्यक्रममा लागू गरिएका मोहनियाल गाउँपालिकामा लागू गरिएको अध्यक्ष पञ्चवर्षीय कृषि आधुनिकीकरण परियोजना, एक घर 80 फलफुलका बिरुवा रोपौं र कृषिमा आत्मनिर्भर बनौ भन्ने विषयमा यस वर्ष पनि निरन्तरता दिएको छ। त्यस्तै हरेक जनताको घर उपाध्यक्षको नजर मोहनियाल गाउँपालिकालाई खर रहित घर, खरको छाना मुक्त बनाउने उद्देश्य रहेको छ। बहुवर्षीय सडक योजनालाई निरन्तरता दिएको छ। कुइने सोल्टा, बौनिया फलेबिसौना, सिमली खिमडी, तालबन्द कटौजे हुँदै खनिया ताल, बसन्तगढा र चाइबाबरका मुख्य सडक योजना रहेका छन्। अध्यक्ष पूर्ण सिंचाई गाउँपालिकाले मुख्य ध्यान केन्द्रित गर्ने भएको छ भने अन्य योजनालाई पनि ध्यानमा राखेर गाउँपालिका अगाडि बढ्ने बताइएको छ। दर्शक महानुभावहरू, यसै गरी गाउँपालिकाका उपाध्यक्ष पूजा बुढामगरले आर्थिक वर्ष 2077-78 को बजेटमा 45 करोड 66,19,120 रुपियाँ बराबरको बजेट गाउँसभामा पेश गरिने भएको बताउनु भएको छ। यस्तै विकास पूर्वाधारतर्फ 11 करोड 50 लाख अथवा कुल बजेटको 25.1% रहेको छ। सामाजिक विकासतर्फ 3 करोड 50 लाख अथवा कुल बजेटको 7.66%, आर्थिक विकासतर्फ 1 करोड 70 लाख अथवा कुल बजेटको 3.7%, वातावरण तथा विपद व्यवस्थापन कोभिड-19 मा 80 लाख अथवा कुल बजेटको 2.7%, संस्थागत विकास र सुशासनमा 40 लाख अथवा कुल बजेटको 0.8% बजेट विनियोजित गरिएको छ। अध्यक्षको हुन्छ त्यसमा पनि उपस्थित नभएर सम्पूर्ण साथीहरूलाई एउटा जिम्मेवारी दिनु। बालीमा यो मकै बाली लगायत अन्य बालीमा यो प्रकोप देखिरहेको छ। यो प्रकोपको लागि यसमा समेटिनु पर्थ्यो, किनभने अमेरिकन फौजी किराले यसमा ठुलो क्षति पुर्याएको छ। त्यसले गर्दा भुकमारी निम्त्याउने अवस्था आएको छ र त्यसैले गर्दा यसमा समेटिनुपर्छ। र अर्को कुरा, यो हाम्रो मोहनियाल गाउँपालिकामा कर्मचारीको अभाव अत्यन्तै छ। त्यसैले यसलाई फुलफिल गर्नको लागि प्रत्येक वडाहरूमा र हाम्रो गाउँपालिकामा अभाव चिजहरू हामीले प्राप्त गर्नुपर्छ। र त्यसो हुँदाखेरि हाम्रो अहिले पनि हामीलाई प्राविधिक छैन कतिपय वडाहरूमा, किनभने जसले गर्दा हाम्रा योजनाहरू पछाडि पर्छन्। त्यसो हुँदाखेरि प्रत्येक वडामा सबै समाजले यो प्राविधिक राख्नुपर्ने हुन्छ। हामीलाई त्यो सुझाव पनि दिनुभएको छ। जसरी पनि यहाँ हायरको लागि राख्नुपर्छ भन्ने खालको सुझाव आएको छ। यसमा अनिवार्य हुनुपर्छ। र त्यसै गरी अन्य कर्मचारी मानौँ अन्य सेक्टरमा पनि हुनुहुन्छ, उहाँहरूले पनि राख्नु कास हाम्रो यो विद्यालयका प्रत्येक कास, अनि त्यसपछि निजी स्रोतका साथीहरू हुनुहुन्छ उहाँहरूले, अनि त्यसपछि अब त्यहाँका एकाउन्टेन्टहरूले समस्या देखाइराख्नु भएको छ। यो समस्यालाई हल गर्नको लागि हामीले यो कार्यविधिमा हामीले यसमा उल्लेखित गरेर कार्यविधि अन्तर्गत उहाँहरूलाई पनि त्यो खालको एउटा करारद्वारा हामीले राख्ने व्यवस्था हामीले गरिनुपर्छ। यदि त्यो खालको व्यवस्था नभएपछि उहाँलाई साह्रै गाह्रो छ, किनभने विकट ठाउँ छ, सबै कुराहरूको समस्या छन् र त्यसो गर्दा यसमा थुप्रै समस्याहरू देखा परिरहेका छन्। र त्यसै गरी यसमा यो जसरी आज कार्यविधि हामीले पास गर्दै राख्दा सम्पूर्ण सेक्टरका सबै होइन सङ्घ संस्था कर्मचारी सबै हुनुहुन्छ, उहाँहरूको आफ्नो धारणा थियो होला। त्यो धारणा सबैलाई होइन हामीले सुझाव उहाँबाट केही सुझाव लिएर सङ्कलन गरे भए अझ राम्रो हुन्थ्यो। शिक्षा त्यहाँ मात्र उपलब्ध गर्न पाए पनि आफ्नै घरमा भनौँ, आफ्नै घरमा ढिँडो सिस्नो साग खाएर भए पनि त्यहाँ पढ्न सक्थ्यो र एउटा 10+ गर्न सक्थ्यो। त्यसको लागि गरिमाबाई गाउँसभाले त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई, किनकि माथिल्लो क्षेत्रमा जहाँ कि 10+ सधैँ छैन त्यो क्षेत्रमा नि हुनुपर्छ भन्ने हो। र त्यस्तै एउटा अर्को कुरा पनि म यहाँ राख्न चाहन्छु। गत साल हामीले डल्लो बजेटहरू यहाँ पास गरेका छौँ, जुन पर्यटनतर्फ
पर्यटनतर्फ हामीले डल्लो बजेट यहाँ प्रस्तुत गरेका थियौँ। आज पर्यटनतर्फको कामहरू कहाँ कति भएका छन् होइन। विगतका दिनहरूमा प्रत्येक वडामा पर्यटनको यो योजना बनाउने भनेर छुट्याइएको हुन्थ्यो, त्यो त उनीहरू काम भएका हुन्थे। तर गत सालको पर्यटनतिरको जुन रकम विनियोजन भयो त्यो वडामा अथवा गाउँसभामा यो योजना गर्ने भनेर पास भएको थिएन, पछि गर्ने अर्थात् कार्यपालिकाले त्यो योजनाहरू बनाउने भनेर भनियो होइन। जुन डल्लो बजेटले गर्दा आज काम भएन भन्ने पनि छ होइन। कहाँ किन भएन, कुन कारणले भएन, बजेट कति थियो, हामीलाई यहाँ पनि त्यो पनि कुरामा स्पष्ट पार्नुपर्छ। र हामीलाई 1% बढी जनताहरू यहाँको कृषि पेसामा आधारित छ, सबै कृषकहरू हुन्छन्। कृषि क्षेत्रमा जम्मा 1.5 करोड मात्र छुट्याइएको छ। यो अलिक कम भयो कि भन्ने पनि मलाई लाग्छ, किनकि हामीले कृषि क्षेत्रलाई बढीभन्दा बढी प्राथमिकता दिएर हामीले कृषि क्षेत्रलाई अगाडि लैजानुपर्छ र व्यावसायिक ढङ्गले कृषकहरूलाई अगाडि बढाउनको लागि हामीले कृषिमा नयाँ ढङ्गले आधुनिक ढङ्गले जानुपर्छ। हामीले परम्परागत ढङ्गले अगाडि बढ्ने होइन कि आधुनिक ढङ्गले कृषकहरूको जीवनलाई कसरी माथिभन्दा माथि उठाउन सकिन्छ, कसरी छोटो समयमा उनीहरूको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भन्ने जस्ता नीति कार्यक्रमलाई हामीले लागू गर्नुपर्छ। नीति तथा कार्यक्रम अत्यन्तै जुन नीति तथा कार्यक्रममा समेटिएका योजनाहरू छन्, जुन नीति तथा कार्यक्रमले समेटेको एउटा गाउँपालिकाको यो विकटतालाई एकदमै समेटेर जुन ल्याएको यो नीति तथा कार्यक्रम छ, यसलाई वास्तवमै यसको सही पक्षमा कार्यान्वयन गर्ने हो भने मोहनियाल गाउँपालिका अत्यन्तै सुन्दर गाउँपालिका हुनेछ। र यसमा हामी विषयगत समितिको मिटिङ बस्दा नीति तथा कार्यक्रमको हामीले बजेटमा मात्रै ध्यान केन्द्रित गरेका थियौँ र यो नीति तथा कार्यक्रमका यी शीर्षकहरूमा केही पोइन्टहरू छुटेका थिए। यसमा यी पोइन्टहरूलाई पुनः नीति तथा कार्यक्रममा समेटिदिनु हुन म प्रस्ताव पेश गर्न चाहन्छु। भौतिक तथा पूर्वाधारतर्फ मोहनियाल गाउँपालिका थुप्रै वक्ताहरूले भनिसक्नुभयो, वास्तवमै यो एउटा लाज मर्दोड हुनको गाउँपालिका बनेको छ। कहिलेकाहीँ केही ठेगानै छैन। यसकारण नीति तथा कार्यक्रममै मोहनियाल गाउँपालिका कार्यालयको भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्थापन नीति तथा कार्यक्रममै समेटिनुपर्छ। र सिँचाइ र नदी नियन्त्रणमा पनि केही बुदाहरू छुटेका छन्। यी नदी नियन्त्रणमा मोहनियाल गाउँपालिका यो कर्णाली नदी लगायत ठुलीका नदीहरूले थुप्रै क्षेत्रहरू कटान गरेका छन्। यी बिचमा पर्ने बस्तीहरूलाई आवश्यक तटबन्धनको लागि पनि व्यवस्थापन गरियोस् भन्ने पनि यो पनि बुदागत रूपमा त्यहाँ समावेश गरियोस्। र वातावरण तथा विपद व्यवस्थापनमा वातावरण तथा विपद व्यवस्थापनमा अरू सबै कुराहरू समेटिएको छ। र चोरी सिकारी वन तस्करी र वन अतिक्रमणलाई एकदम कडाइको साथमा निगरानी गरिनेछ भन्ने कुराहरू पनि यी 3 बुदा समेटिदिनु हुनेछ भन्ने भनेर राख्न चाहन्छु। र थुप्रै कुराहरू थुप्रै वक्ताहरूले राखिसक्नु भएको छ। मोहनियाल गाउँपालिकाको नीति तथा कार्यक्रममा हामीले यसभन्दा अगाडि पनि केही धेरै बजेटहरू विनियोजन गरिसकेका छौँ र ती बजेटहरू लगानी गरेको ठाउँमा हामीले उपलब्धि के गरेका छौँ त्यसको पनि मूल्याङ्कन हुन आवश्यक छ। हामीले खुला त बनाइदिएका छौँ, हामीले लिफ्ट सिँचाइ त बनाइदिएका छौँ, तर आज 1 वर्ष 2 वर्ष नबित्दै त्यहाँ पानी नचढ्ने अवस्था रहेको छ। किन? तिनको सुरक्षा हुन सकेन। हामीले योजना बनाउन सजिलो छ, तर त्यसको संरक्षण गर्न चुनौती देखिएको छ। तिनको संरक्षणप्रति पनि पुनः ध्यान जाओस्। अध्ययन गरिरहँदा र श्रवण गरिरहँदा केही कुराहरू मैले आफ्नो मनमा लागेका टिपेको छु। हामीले जुन यो गाउँपालिका स्तरीय कृषि आधुनिकीकरण कार्यक्रम एउटा परियोजनाको रूपमा हामीहरू जुन सञ्चालन गरिरहेका छौँ, यो आधुनिकीकरण भन्नाले हाम्रो फलफुलको बिरुवा र बाख्रा मात्रै वितरण गरेर सम्भव देखेको छैन। जबसम्म यान्त्रिकरण हुँदैन तबसम्म आधुनिकीकरण पनि हुन सक्दैन भन्ने हाम्रो कृषि प्राविधिकहरूबाट पनि एउटा सल्लाह आएको हुनाले कृषि आधुनिकीकरणसँगै यान्त्रिकरणलाई पनि जोडेर लगियोस् भन्ने मेरो एउटा सुझाव सल्लाह छ। साथै यो असारे विकास प्रवृत्तिले गर्दा हाम्रो मोहनियाल चाहिँ अहिले एकदमै चपेटोमा परेको छ। हाम्रा अधिकांश विकास आयोजनाहरू वैशाख जेठ लागेपछि मात्रै हाम्रा सुरु भएका छन्। यसलाई चाहिँ चाँडो गर्नको लागि हामी असारमा बजेट भाषण गर्छौँ, बजेट प्रस्तुत गर्छौँ, तर विकास हुँदाहुँदै गएर यो असारमा हुन्छ अनि हाम्रो लक्ष्य प्राप्ति नहुँदै हामीहरू छताछुल्लो हुने गरेको अवस्था छ। यसलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो कार्यान्वयन गर्ने गरियोस्। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि समयमै लागू गर्नु पर्यो। जति बेला हाम्रो
बेरोजगार साथीहरू इन्डियातिर पलायन हुन्छ त्यति बेला नै हामीहरूको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई त्यहाँ दिएर उहाँहरूलाई रोक्ने र अनि हाम्रा विकासका कामहरूमा लगाउने प्रयास गर्नु पर्यो। लाग्ने छ यतिखेर कोभिड-19 का कारणले गर्दा आज देश पूर्ण रूपले अस्तव्यस्त हुने स्थिति छ। आर्थिक अवस्था कहीँदेखि कहाँ जाने कसरी लैजाने भन्ने कुराहरू ठुलो चुनौतीका साथ छ। त्यो कुरालाई पनि मध्यनजर गर्दै हामीले अहिले पनि मलाई लाग्छ समग्र ओडामा अहिले पनि 200-250 जना मान्छे इन्डियाबाट आएका मान्छेलाई व्यवस्थापन गर्दै गर्दा अहिले कतिपय कुरा समस्या भएको छ। आजका दिनहरूमा हामीले जसरी व्यवस्थापन गर्नुपर्थ्यो त्यो गर्न नसके पनि जनताको बिचमा गाली खाइकिन्नुहोस्, जसरी पनि जनतालाई एउटा समन्वय गर्नुपर्छ। र अहिले विकास भनेको पहिलो दोस्रो कुरा नगरी राखेर पहिलो कुरा आज जनता बचाउने कुरा नै ठुलो भएको हुँदा यो सरकारले चाहँदै पनि हामी सिङ्गो कार्यपालिकाको टिम जति बेला पनि अहोरात्र खटेर या गाउँ लेभलमा स्थानीय लेभलमा जसरी वडा सदस्यहरूले साथ दिनुभयो उहाँप्रति पनि म हार्दिक धन्यवाद दिँदै यो हाम्रो इतिहासमै मोहनलाल गाउँपालिकाको इतिहासमा एउटै दिनमा गाउँसभा सुरु गरेर एकै दिनमा बजेट पास भएको सम्भवतः पहिलो रेकर्ड पनि हो, त्यो पनि सर्वसम्मत। र यसमा हो केही अझै अधुराहरू हुन सक्छन्। यो बजेट नीति तथा कार्यक्रम बनाउँदै गर्दा धेरै कुराहरूमा हाम्रो ध्यान नपुगेको पनि हुनसक्छ। मैले पनि यसो हेरेँ सरस्वती हुन त मलाई हिजो अस्ति नै यो एउटा दिएको थियो डाक, म आफूले पढ्ने समेत फुर्सद भएन भनौँ न। अन्य यही विषयमा सम्बन्धित छलफल गर्दै जाँदा कतिपय कुराहरू मैले पनि यसो हेर्दा नीति कार्यक्रममा केही छुटेको जस्तो महसुस त भयो अहिले पढ्दै जाँदा। तर पनि समग्रमा नीति कार्यक्रम र बजेट उपयुक्त छ र हाम्रो सभाका सम्पूर्ण सदस्यज्यूहरूले यसलाई सर्वसम्मत पास गरिदिनु भएकोमा यहाँलाई म बधाई पनि दिन चाहन्छु। र आजको बजेट तथा नीति कार्यक्रम अब हाम्रो आवश्यकता र हाम्रो स्रोतको तुलना गर्दा त सम्पूर्ण हिसाबले सबै हुन्छ भन्ने त छैन। अझै पनि हामीले शिक्षामा जति चाहेका थियौँ त्यति बजेट छुट्याउन सकेनौँ, हामीले कृषिमा जति बजेट छुट्याउन चाहेका थियौँ त्यति पनि सकेनौँ, स्वास्थ्यमा जति चाहिँ बनाउन बजेट छुट्याउन चाहेका थियौँ त्यो पनि सकेनौँ। हुँदाहुँदा तपाईँको चाहिँ हाम्रा सिँचाइ लगायतका पूर्वाधारहरू सबै ठाउँमा हामीले जति चाहिने हो त्यति बजेट छुट्याउन सकेनौँ। तर समग्रमा हाम्रो बिचमा आज दिनभरि बहस भयो, यहाँ बाहिर सुनि पनि राख्नु भएको थियो। कार्यपालिका भन्न अगाडि योजना तर्जुमा समितिको बैठकमा हामीले लामो बहस गऱ्यौँ, छलफल गऱ्यौँ, झगडा पनि गऱ्यौँ, जे पनि गऱ्यौँ। तर अन्तिममा हामीले एउटा सही निष्कर्ष निकालेका छौँ र त्यही सही निष्कर्ष भएकै कारणले गर्दाखेरि यहाँ यो हलबाट पनि सर्वसम्मत पास भएको छ। सायद हाम्रो अघिकै समितिमा र कार्यपालिकामा विवाद भएको भए यो हल पनि बाँडिन्थ्यो। अघि नै हाम्रो चाहिँ जो एकरूपताका साथ हामी सबै साथीहरू हाम्रा छलफलमा जेसुकै हामीले विषयवस्तु उठाए पनि अन्तिममा हामी एउटा निर्णय प्रक्रियामा एक ठाउँमा उभिएका छौँ। यो हाम्रो इतिहासमै एउटा राम्रो कुरा छ र मोहनलाल गाउँपालिकाको 4वटा चाहिँ बजेट अधिवेशनमा यो असाध्यै एउटा ऐतिहासिक काम हो भन्ने मलाई लाग्दछ र यसलाई अब कार्यान्वयनको बाटोमा चाहिँ हामी सबैजना लाग्न जरुरी छ। अहिले पनि केही कमी अरू बजेटमा पक्कै छन्, तर समग्रतामा हेर्दाखेरि बजेट मोहनलालको लागि जे आउनु पर्थ्यो ठिकै आएको छ भन्ने मलाई लाग्छ र अझ पनि हामीले ब्रेकडाउन गर्न बाँकी छ। अब आजको हाउसले ब्रेकडाउन गर्ने अधिकार कार्यपालिकालाई दिएको कुराहरू पनि अहिले सुन्नमा आएको छ र ब्रेकडाउन गर्दै जाँदा हामी प्रत्येक योजनाहरू अहिले कुन वडामा के कुलोमा कति रुपियाँ अनि खानेबारीमा कति पैसा फलानु बाटोमा कति पैसा भन्ने निर्णय भएको छैन। यो ब्रेकडाउनले हामी कार्यपालिकाबाट र म सभाध्यक्ष मार्फत गाउँपालिकालाई म के अनुरोध गर्न चाहन्छु भने 2-3 दिनमा 3-4 दिनमै हामीले कार्यपालिकाबाट बैठक गरेर यो ब्रेकडाउन पनि गरिदिउँ। किनभने हामीले कुनै बेलामा फागुनको महिनामा पनि बजेट पास गरेका हामीले इतिहास छ। फागुनको महिना बजेट पास गऱ्यौँ त्यो पनि प्रभावकारी हुन सकेन। गत वर्ष पनि हामीले भनेको टाइममा गरेनौँ। 10 गते बजेट त ल्याउँ, तर 25 गते राति 12 बजे मात्रै, त्यो पनि एकदम कठिन अवस्थामा, त्यो कानुनी हिसाबले झन्डै फुत्किने बेलामा राति 12 बजे फलेसम्म हामीले बजेट पास गरेका थियौँ। तर आज चाहिँ आजै पास भयो र अब म के भन्छु भने अब 25 गते नपुरौँ र म अध्यक्षज्यू मार्फत गाउँपालिकालाई अनुरोध गर्न चाहन्छु हामी 1-2 दिन बरु रेस्ट गरौँ। अलिक दिनमा हामी तनावमा पनि दिउँ, अलिक बढी व्यस्त पनि भयौँ, 1-2 दिन आराम गरौँ र 2-3 दिनभित्रमा हामीले कार्यपालिकाको बैठक बोलाउँ र कार्यपालिकाबाट यो चाहिँ बजेटको चाहिँ पुरै चाहिँ बनाउन
ब्रेक थ्रो गरिसकेपछि कार्यान्वयन प्रक्रिया साउन भदौको वर्ग टुङ्गिने बित्तिकै सुरु गरौँ। हाम्रा कार्यान्वयन भनेको किन ढिलो भयो? अहिले हामी बर्खामा किन आयो? कोभिड-19 अगाडि सुरु हुनुभन्दा अगाडि नै हाम्रो यो योजनाहरू सकिसक्नुपर्ने हो, खास गरी हाम्रो ठाउँको लागि। किनभने 10 लाखको योजना सम्पन्न गर्नलाई त्यो वर्षभरि लाग्छ र भने लाग्दैन। हाम्रो प्रक्रिया ढिलो भयो, बजेट ढिलो पास गरौँ, यहाँबाट अख्तियारी ढिलो गयो, त्यसपछि अलिक उपभोक्ता समिति गठन गरेर सारा प्रक्रिया गर्दा हामी कहिले पुग्यौँ भने वैशाखमा पुग्यौँ। वैशाखमा कोभिड-19 को यो चाहिँ महामारी आयो। आजसम्म हाम्रा यो वर्षको कार्यान्वयन प्रक्रिया सम्पन्न कमजोर नतिजा हुनला छ र अहिले पनि हाम्रो 50% पनि खर्च भएको छैन बजेट। अब मैले सुनेअनुसार अझै सबै गरेर हाम्रो 28 करोड रुपियाँभन्दा बढी हाम्रो खातामा थुप्रेको छ। यतिखेर त हाम्रोमा सबै पैसा खर्च भइसक्नु पर्ने हो। यो कारण अहिले म अनुरोध के गर्न चाहन्छु भने यो निर्णय एकदम सौहार्दपूर्ण तरिकाले र सही भएको छ। यसलाई कार्यान्वयन गर्नुको लागि पनि हामी आजैदेखि सोचेनौँ भने हामीले असोजको बिना सोचेर कार्यान्वयन प्रतिको लाग्नु हुँदैन। त्यसैले 2-3 दिनभित्रैमा हामीले कार्यपालिकाको बैठक बोलाउँ र सकभर आजै चाहिँ यो बैठकको चाहिँ एउटा चाहिँ जानकारी गराएर अनि हामीले ब्रेकथ्रो गरौँ र अनि त्यसपछि आर्थिक वर्ष सुरु हुने बित्तिकै साउन भदौदेखि नै हामीले त्यो के अख्तियारी दिने अर्को दिने त्यो दिइहालौँ न। यो बर्खाको समयमा काम पनि हुँदैन। दर्शक महानुभावहरू, अब तपाईँले यो भिडियो प्रति आफ्नो सुझाव आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ।